धामे बुद्ध सेठोम ही संशयो नथि सबदा एतेन सच वजेन होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं सदा मे धम्मो सेठोम ही संशयो नथि सबदा एतेन सच वजेन होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं सदा मे संघो सेठोम ही संशयो नथि सबदा हेतेन सच वजेन होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वंदना। उपजाया आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरुमा पनि यो स्थानबाटै वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर उपस्थित सम्पूर्ण श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सज्जनवर्गहरूलाई आज मङ्गलसूत्र भाग 39 दानञ्च धम्मचर्यञ्च ज्ञातकानञ्च सङ्गहो अनवजानि कम्मानि एतं अनवजानि कम्मानि एतं मङ्गलं मुत्तमम्। सज्जनवर्गहरू, अनवजानी कम्मानी दोष रहित भएको यानी कम्मानी जुन काम गर्नु पनि अथि रहेका छन् एतं यी चार प्रकारका नै उत्तमं उत्तम भएको मङ्गलम मङ्गल हो भनी भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नु भए जस्तै सज्जनवर्गहरूलाई पनि आज अनवजानी कम्मानी निर्दोषी वा दोषरहित काम गर्नु मङ्गल। मार्नु चोर्नु आदि काम कुराहरूबाट लोकमा राजा दण्ड आदि भोग गर्नुपर्ने संसार दुःख चक्रको दोष भनिने अपायमा पनि पतन हुन सकिने है। त्यसो हुनाले सावज कम्म दोष सहितका कर्महरू भनी भनिन्छ। सज्जनवर्गहरू, जति पनि पानाति पाता आदि अकुशल कर्महरू छन् त्यो कर्मलाई अनवज भनिदैन, कसुर रहित भनिदैन, सावज भनिन्छ। कसुर सहितका कामकाज भनिन्छ है। खराब कामकाज यी दुःख पाइरहेका दुःख भोग गर्नुपर्ने सबैजनाको मनमा के हुन्छ त अशान्ति हुन्छ। त्यो भनिराख्न परेन। कष्ट सहनु पर्नु भनेको नै दुःख हुन्छ। कष्ट सहनु त एकछिन पक्नुस्, दुःख भन्ने बित्तिकै त्यो शब्द नै सुन्न मन पर्दैन है। त्यसर्थ के भनियो त भन्दा त्यसलाई अमङ्गल भनियो। मङ्गल चाहिँ के हो त भन्दा त्यसरी राजाको आरोप राजा दण्ड पनि सहन नपर्ने अकुशल पनि नभएका कामकाजलाई मात्र के भनिन्छ त भन्दा अनवजानी कम्मानी निर्दोष कामकाज भनिन्छ। त्यस्ता कामकाज भनेका उपोषद धारण गर्नु, सेवा टहल गर्नु, सार्वजनिक विश्राम लिन योग्य हुने गरी कुनै वृक्षहरू रोपन गरिदिनु, धेरैलाई उपयोग हुने गरी वन उद्यानहरू निर्माण गरिदिनु, नदीनाला खोलाहरूमा तर्ने पुल बनाएर दिनु, बाटो मर्मत गर्नु, पिउनको निम्ति इनार पोखरीहरू बनाइदिनु आदि असल कामकाजहरू नै हुन्। सज्जनवर्गहरू,
उपरोक्त असल कामकाजहरूबाट धेरै प्राणीहरूलाई शारीरिक तथा मानसिक सुख हुन्छ है, प्रफुल्लित र रमाइलो बनाइदिन्छ। सार्वजनिक प्रयोगको निम्ति असल काम गर्ने मानिस हुनुले धेरैका प्रिय पात्र बन्न पाइन्छ, गौरव पाएर प्रशंसा पात्र भइन्छ। आफूलाई पनि स्मरण हुँदा आफूले गरेको ती कार्यहरूलाई प्रत्येक पटक आरमण हुँदा के हुन्छ त भन्दा मनमा सुखानन्द हुन्छ। मरणसन्न अवस्थामा उक्त कुशल आरमणद्वारा असल निर्मितहरू पाएर सुगति भूमिमा पुग्न पाउने सुनिश्चित हुन्छ। त्यसैले नै यी कामकाजहरूलाई उत्तम मङ्गल भनी भन्नुपर्छ सज्जनवर्गहरू। निर्दोष काम भनेको अहिले पनि सुख मिल्ने र पछि पनि सुख पाइने काम हो। निर्दोष काम भनेको काम, क्रोध, लोभ, मोह, माया आदि जति पनि द्वेष, ईर्ष्या, मात्सर्य आदिलाई हटाएर गर्नु हो, हटाउने प्रयास गर्नु नै हो। यञ्च करोति कायेन वाचा या उद चेतसा तं हि तत्संसकं होति तञ्च आधाय गच्छति। जसले शरीरबाट, कायेन शरीरबाट, वाचाय वचनबाट, चेतसा मनबाट विचार गर्छ, तं हि तस्स सकं होति, हि वास्तवमा यो कुरा सही सत्य हो, तं त्यो व्यक्तिको, तस्स जुन उसले गरेको शरीर वचन मनबाट गरेको जुन त्यो काम हो, त्यो काम नै, त्यो कर्म नै सकं होति, उसको आफ्नो भन्ने निजी होती हुन्छ। तञ्च आधाय गच्छति, आफूले जीवनभर गरिएको कायेन वाचाय चेतसा, शरीर वचन मनबाट जे जति पनि गर्छौँ तं ती कर्महरूलाई नै आधाय लिएर गच्छति, जानुपर्ने हुन्छ। आफूले गरेको काम जस्तो छ त्यस्तै फल प्राप्त हुन्छ सज्जनवर्गहरू। चाहे त्यो भिक्षु होस्, चाहे सामणेर होस्, चाहे अनागारिका गुरुमा होस्, चाहे उपासक होस्, चाहे उपासिका होस्, चाहे गृहस्थी होस्, चाहे प्रव्रजित होस्, दोषरहित काम गर्नु ठुलो वरदान हो सज्जनवर्गहरू। आफूले गरेको कामबाट अरूलाई केही पनि हानि हुन हुँदैन, यो चेतना हुन नित्यन्त आवश्यकता छ। कहिले पनि नगरेको पुण्यलाई के गर्ने त भन्दा गर्ने, गरेको पुण्यलाई अभिवृद्धि गर्दै जाने, कहिले पनि नगरेको पापलाई कहिले पनि नगर्ने र पहिले गरेका ती अकुशल पापहरूलाई फेरि नगर्ने गरी इमान्दारी पूर्वक गरेको काम नै निर्दोष काम हुन जान्छ। अनवज्जानी कम्मानी, दोष रहित भएको काम हुन जान्छ। भगवान शास्त्रले आज्ञा गरी बक्सनु भएको छ 5वटा व्यापारहरू नगर्नु भनेर, जस्तै सत्त वाणिज्य न कतबम, शस्त्र अस्त्रको व्यापार नगर्नु, तो व्यापार गरेर आफ्नो जीविकोपार्जन नगर्नु। दास वाणिज्य न कतबं, प्राणीहरूलाई दास दासीको रूपमा बेचबिखान गर्ने कार्य गरेर पनि जीविको यापन नगर्नु। मम्स वाणिज्य न कतबं, सज्जनवर्गहरू, प्राणीहरूलाई मारेर मासुको व्यापार गरेर पनि जीविको यापन नगर्नु। त्यो के हो त भन्दा सावज, दोष सहितको, कसुर सहितको कार्य हो। सुरा वाणिज्य न कतबम, जाँड रक्सी पारेर अथवा किनेर जाँड रक्सीको व्यापार गरेर पनि आफ्नो जीविको यापन नगर्नु। किन भन्तेजु भनेर सवाल गर्ने ठाउँ छ सज्जनवर्गहरू। त्यो जाँड पिउने व्यक्ति स्वयं पनि बौलाउँछ र गएर जहाँसुकै पनि उसले लफडा नै खडा गर्छ, झैँ झगडा नै गर्छ सज्जनवर्गहरू। घरमा गएर आफ्नो श्रीमतीलाई कुट्ने पिट्ने आदि, आफ्ना मातापिताहरूलाई अनादर छाडा बोल्ने आदि इत्यादि, यो सुराको धेरै दोष छ सज्जनवर्गहरू।
अकुशलमा सुरो भएर जान्छ, काट्न, मार्न, चोर्न, अपशब्द बोल्नमा अलिकता पनि हिचकिचाउँदैन। उसमा लाज भन्ने नै हुँदैन सज्जनवर्गहरू, है। बेशर्मी हुन्छ, कुनै इज्जत हुँदैन। त्यस मानेमा तपाईँ हामीहरूले बेचबिखान गरेको त्यो जाँड रक्सी पिएर के गर्छन् त भन्दा कुनै न कुनै प्राणी त्यो पियो भन्ने बित्तिकै पिउने व्यक्ति पनि तहस नहस हुन्छ र त्यो व्यक्तिको सङ्गतमा जो पर्छन् ती सबै नै खतम हुन्छन्। त्यस मानेमा सुरा वाणिज्यं न कर्तव्यं भन्देजी हामीहरूले त जाँड पिउँदैनौँ, बेच्छौँ मात्र नभन्नु सज्जनवर्गहरू, त्यति नै दोष छ। विष वाणिज्यं न कर्तव्यं, विषको व्यापार गरेर आफ्नो जीविकोयापन नगर्नु, त्यो के हो त भन्दाखेरि यसरी यी पाँचवटा व्यापार गरेर जीविकोयापन गर्नु भनेको सावज्य दोषसहितको कार्य हो, है। त्यो दोषसहितको कार्यले के हुन्छ त भन्दा अहिलेको जीवनमा पनि दुःख हुन्छ र पछि भविष्यमा पनि दोषसहितको कार्यले के ल्याउँछ? दुःख नै ल्याउँछ। त सज्जनवर्गहरू, त्यही भएर के भनिन्छ त भन्दा यी अकुशल कार्य गर्नको निम्ति भगवान शास्त्रले धम्मपदपालीमा उपदेश गरे मुताबिक वाणिज्यो वा भयं मग्गं अपसद्धो महद्दनो विसं जीवितु कामोह पापानि परिवर्जये। वाणिज्यो वा भयं मग्गं अपसद्धो महद्धनो विसं जीवितु कामोह पापानि परिवर्जये। हतियार नहुने महाधनी व्यापारीले भययुक्त बाटो छाडे झैं अथवा जिउने इच्छा हुने व्यक्तिले त्यो विषलाई छाडे झैं मनुष्यले पनि जीवनमा पाप कर्म गर्न छाड्नुपर्छ। किन छाड्नु भन्तेजी भन्दा पापले इहलोकमा पनि दुःख हुन्छ र पापले जब फल दियो भने भविष्यमा पनि दुःख नै हुन्छ। त्यस मानेमा जति पनि अकुशलहरू छन्, दोषसहितका छन्, कसुरसहितको कार्य हो, त्यसलाई परिवर्जये, परित्याग गर्नुपर्छ, है। व्यापारीहरूले भययुक्त बाटो छाडे झैं अथवा जिउने इच्छा भएका व्यक्तिहरूले विषलाई छाडे झैं मनुष्यहरूले पनि अकुशल कर्म गर्न के गर्नुपर्छ? परित्याग गर्नुपर्छ। पाप कर्मलाई छाडेपछि आफूलाई के हुन्छ त भन्नुहुन्छ भने सुख शान्ति प्राप्त हुन्छ। त्यसैले कुशल कर्म गर्नुपर्छ, है। भगवान शास्त्रका त्यति अमृत वचनहरू पापम चे पुरिसो कैरा न तं कैरा पुनः पुनः न तम ही छन्दं कैरा था दुख पापस उज्जयो। पापं चे पुरिसो कैरा न तं कैरा पुनः पुनः। पुरिसो मानिसले पापम चे यदि पापम अकुशल कार्यलाई कैरा गरिहाल्यो भने पनि न तं कैरा पुनः पुनः, तं त्यो अकुशल पापलाई पुनः पुनः बार बार फेरि दोहोऱ्याएर न कैरा गर्न हुँदैन। न तम ही छन्दं कैरा था, त्यो पाप अकुशल कार्य गर्नको निम्ति छन्द इच्छा बढाउन हुँदैन। किन हुँदैन त भन्दा भगवान शास्त्रले अकुशल पाप छ, त्यो अकुशल पाप थुप्रियो भने दुःखदायी दुःखकर होती उच्चयो, त्यो दुःखको कारण होती हुन्छ। जब अकुशल थुप्रेर आयो भने त्यो अकुशल चाहिँ तपाईँ हामीहरूलाई जीवनमा दुःखदायी फल दिने हुन्छ। यदि त्यस कारणले प्राणीहरूले यदि बाइचान्स अज्ञानमा गरिहाल्यो भने पनि त्यसलाई फेरि दोहोऱ्याएर गर्न हुँदैन। एवं प्रकारले पुञ्जञ्चे पुरिसो कैरा कैरा थे तं पुनः पुनः तम ही छन्दं कैरा थ सुखो पुण्य सौजयो। त्यसको ठिक विपरीत पुरुषो जुन कुनै नर नारीहरूले पनि
पुण्यं पुण्य भन्ने कुरालाई कहिरा गर्नुपर्छ। त्यो पुण्य भनेको एकपटक दुईपटक मात्र गरेर त्यतिमा सीमित हुन हुँदैन। त्यसलाई के गर्नुपर्छ त भन्दा पुनः पुनः बारम्बार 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 पुण्यलाई गहिराथ गर्नुपर्छ। पुण्यमा छन्द भन्ने इच्छा चाहना मनसायलाई अधिकभन्दा अधिक बढाउनु पर्छ। किन त भन्दाखेरि जब पुण्यको रास थुप्रियो भने त्यो पुण्य सुखको कारण होती हुन्छ। जुन व्यक्तिले धेरै पुण्य कार्य गरेको हुन्छ त्यो व्यक्तिलाई के हुन्छ? सुख विपाक, सुखानुभूतिहरू, इष्ट आरमणहरू, मनाप भावहरू, मनाप दर्शनहरू, होइन, जे जति तपाईँ हामीहरूले देख्छौँ कुशल आरमण देख्छौँ, जे जति सुन्छौँ कुशल आरमणहरू सुन्न पाउँछौँ, गन्ध रस स्पर्श, ती सबै के हुन्छ त भन्दा मनाप यानि इष्टारमण सबै राम्रो, मनमा कुशल उत्पन्न हुने। आहा कति आनन्द आयो है, कस्तो शान्त भयो है, कस्तो ढुक्क भयो है भन। त्यो यसरी त्यो पुण्य चाहिँ सुखको कारण भइदिन्छ। त्यस मानेमा तपाईँ हामीहरूले पुण्यलाई बार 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 गर्नुपर्छ। भगवान् शास्त्रका ती वचनहरू जति नै उच्चारण गरे पनि कमै हुन्छन्। सज्जनवर्गहरू दुराचारी र असमाहित भएर 100 वर्षको जीवन जिउनुभन्दा सदाचारी र ध्यानी पुरुषहरूको एक दिनको जीवन नै बेस हुन्छ भन्ने ती कुराहरू यो सबै के हो त भन्दा यो च वस सतं जीवे दुसिलो असमाहितो एकहं जीवितं सेयो सिलवन्त सजाइनो। यो च जुन कुनै नर नारीहरू पनि दुशील भएर असमाहित भएर वस सतं जीवे 100 वर्षसम्म जिउँछन् भनी बाँचन् भनी नसेयो। त्यस प्रकारको बाँचाइ, त्यस प्रकारले जिउनु कुनै कल्याणकार छैन, कुनै श्रेयस छैन। एकहं जीवितं सेयो, एक दिन मात्र भए तापनि, एक बिहान मात्र भए तापनि जिउँछ। तर कसरी जिउँछ त भन्दा यो च त्यो व्यक्तिहरू शीलवन्त छ, आफ्नो शरीर र वचनलाई राम्ररी संयम गर्छ। झाइनो, आफ्नो मनलाई पनि आफ्नो वशमा दमन गरेर बस्छ। यसरी शील समाधिले परिपूर्ण भएर बस्नु भनेको एकहं, एक दिन मात्र, एक बिहान मात्र बस्छ भने पनि यसरी जिउनु, यसरी बाँच्नु नै सेयो बडा श्रेयस्कर छ, बडा कल्याणकर छ है। सज्जनवर्गहरू पाप वा दुराचरणद्वारा मनुष्य कोही बाँच्न सक्दैनन् है। औ सुपबुद्धलाई न अन्त लेखे न समुद्र मजे न पवत नङ पवरङ विवस। कति उच्चारण गरौँ सज्जनवर्गहरू, उच्चारण नगरौँ। जब तपाईँ हामीहरूले गरेको त्यो कुशल अकुशल कार्य गऱ्यौँ भने न अन्त लेखे, आकाशमा गएर लुके तापनि लुक्न सकिँदैन। त्यो तपाईँ हामीहरूले गरेको चाहे त्यो कुशल होस् अकुशल होस् त्यो संसारमा नै आउँछ। अघि मैले प्रारम्भमै भूमिका बाँध्दाखेरि नै तङ हि तस्स सकङ होती भनिरहेको छु। यो शब्दलाई नबिर्सौँ। तङ हि तस्स सकङ होती, तपाईँ हामीहरूले जीवनभर गरेको शरीर वचन मनबाट गरेको त्यो कर्म नै दोष सहितको कर्म अथवा दोष रहितको कर्म नै के हुन्छ त भन्दा हामीहरूको सकङ आफ्नो निजी प्यावा हुन्छ। त्यो नै तपाईँ हामीहरूको संसारमा आउँछ। चाहे गुफामा गएर लुकाउँ, चाहे समुद्रमा गएर लुकाउँ, जहाँ गएर लुके तापनि ती कुशल र अकुशलबाट बाँच्न सकिँदैन। त सज्जनवर्गहरू है, मानिसको मृत्यु 2 पटक हुन्छ रे। एकचोटि दुराचरण गर्यो भने दुःख कष्ट गरेर बाँच्नुपर्ने हुन्छ, बडा लाजमर्दो हुन्छ। जुन व्यक्तिले दुराचरण गर्यो भने त्यो के बाँचिराख्नु। त्यो दुराचारी व्यक्ति, दुराचरण गरेको व्यक्ति भनेको बाँचे तापनि त्यो मृत्यु समान नै हो
है कसरी त्यो समाजमा मुख देखाउने सज्जनवर्गहरू त्यो अकुशल गरेर लाजमर्दो त सास मात्रै फेरेको हुन्छ, त्यो मृत्यु तुल्य नै हुन्छ है। अर्को मृत्यु चाहिँ वास्तवमा हामीहरूको आयु समाप्त भएर मर्नुलाई यसरी दुई प्रकारको छ। पापले आफूलाई नै विनाश गर्छ, पुण्य गर्दा गाह्रो पर्छ, तर त्यसको फल चाहिँ सज्जनवर्गहरू बडा मिठो हुन्छ है। त्यसकारण निर्दोष काम गर्दा यो जीवनमा पनि सुख हुन्छ र अर्को जीवनमा पनि सुख हुन्छ, अर्थात् फल मिठो पाइन्छ। त्यसकारण निर्दोष भएको काम गर्दा यो जीवनमा नै के हुन्छ, सुख पाइन्छ। हुन त मैले राम्रो काम गरेँ भने भविष्य अथवा अर्को जन्ममा पाउँछु कि अर्को जन्ममा हो कि भन्दा भन्दै अहिले राम्रो गर्ने बित्तिकै यो जीवनमा नै के हुन्छ त भन्दा राम्रो कामको परिणाम राम्रै आउने भएको हुँदाखेरि यो जीवनमा पनि सुख हुन्छ। सज्जनवर्गहरू हो परित्राण निश्चयमा मग मानवको उदाहरण दिइएको छ, थोरै सुनिहेरौँ। मचल्लो गाउँमा जन्मेका एक मग मानव, उनी धेरै इमान्दारी थिए। उनले निर्दोषपूर्ण काम अर्थात् नोकरी गर्दा गर्दै अवकाश पाएपछि अब स्वर्ग जाने काम गर्नुपर्छ भनेर उहाँले जब परोपकार गर्न सुरु गरिदिए, कुवा खन्ने, धाराहरू बनाइदिने, पाटीपौवाहरू बनाउने, पोखरी बनाइदिने, रुखहरू रोपण गर्ने, सफा बाटो बनाइदिने आदि राम्रा राम्रा कामहरू मग मानवले गर्न थाले। मचल्लो गाउँमा 33वटा घर थियो रे सज्जनवर्गहरू। उनलाई कसैले के गरेको हो भनी सोद्धाखेरि मग मानवले स्वर्ग जाने बाटो बनाएको भनेर भन्ने गर्थे रे। मग मानवले पञ्चशील राम्ररी पालन गरेका थिए। उनी प्राणीहरूलाई हिंसा नगर्ने, कसैलाई दुःख कष्ट नदिने, जीवनमा कहिले पनि झुट्टा नबोल्ने, सबैसँग राम्रो मिठो व्यवहार गर्ने है, सबैलाई सम्यक दृष्टिले हेर्ने, अमल पदार्थहरू सेवन नगर्ने, उनी अरूको मद्दत गर्ने, सबै प्राणीहरूप्रति मैत्री भाव, करुणा, मुदिता राख्ने यस्ता व्यक्ति थिए। उनको राम्रो चरित्र र उनले गरेका राम्रा राम्रा कामहरू देखेर ती गाउँलेहरू पनि प्रभावित परे र उनीहरूले सोधे, दाइ के हजुरसँग हामी पनि सहभागी भएर काम गर्न हुँदैन? भन्दा मग मानवले भइहाल्छ नि, राम्रो काम पनि कस्तो गर्न नहुने हो। अनि गाउँलेहरू सबै मिलेर गाउँलाई स्वर्ग बनाउने भनी ठाउँ ठाउँमा बाटोहरू बनाउने, मानिसहरूलाई आवत जावत गर्न सजिलो होस् भनी ठाउँ ठाउँमा पानीहरू, पोखरीहरू खनेर राखिदिने, बाटोको दुवैतिर वृक्षहरू रोपण गरिदिने। त्यसो हुँदाखेरि त्यो नगर एकदमै दर्शनीय, रमणीय बन्यो। आजको भाषामा त्यो नगरै ग्रिन सिटी बन्यो सज्जनवर्गहरू। त्यो गाउँ एउटा यस्तो भयो, नमुना हुन गयो। त्यहाँ नराम्रो काम केही पनि भएन सज्जनवर्गहरू है। सबैजनाले पञ्चशील धर्मलाई पालन गरेको हुँदा झैँ झगडा पनि कतै भएन, नराम्रो काम पनि केही पनि भएन। सबैले दोष नलाग्ने खालको काम उनीहरूले गरे। त आजको उपदेश पनि के हो? अनवत जानी, दोष रहित भएको, कसुर रहित भएको। त मचल्लो गाउँका ती प्राणीहरूले पनि के गरे त भन्दाखेरि दोष नलाग्ने खालको काम गरे। राम्रो काम गर्न सबैले साथ दिनुपर्छ सज्जनवर्गहरू। गाउँको मात्र होइन, नगरको, प्रदेशको, सिङ्गो राष्ट्रको पनि विकास हुन कुनै समय लाग्दैन, कुनै बेर लाग्दैन। काम राम्रो वा नराम्रो के हो बुझ्नुपर्छ,
नराम्रो काम छ भने आफ्नै परिवारले गरे तापनि त्यसलाई स्वीकार गर्न हुँदैन। त्यसो गर्नाले सबैलाई के हुन्छ त भन्दा फाइदा हुन्छ सज्जनवर्गहरू है। त उनीहरूको राम्रो काम भनेको नै के हो त भन्दाखेरि फुलको बिरुवा रोपेर बगैँचा बनाउने, रुखहरू रोपण गर्ने, जङ्गल बढाउने, खोलामा पुलहरू बनाइदिने, पानी पिउनका लागि धाराहरू कुवाहरू बनाउने, बाटो बनाउने, आरामसँग बस्न पाटी पौवाहरू बनाइदिने। त मग मानव लगायत उनका 33 जना साथीहरू मिलेर गाउँ सुन्दर बनाउने अभियान चलाए सज्जनवर्गहरू। धेरै ठाउँमा फुल रोपन, बाटो दायाँ बायाँ वृक्ष रोपन गरे। जताततै मानिसहरूले खोला तर्नका लागि पुलहरू बनाइदिए। ठाउँ ठाउँमा पानीको सुविधाहरू भएको कुवा र इनार पनि बनाइदिए। यसरी चाहिँ उनीहरूले ठाउँ ठाउँमा यसरी मजाले चाहिँ परोपकार सेवा गरे। त्यसरी उनीहरूको मचल गाउँ कस्तो भयो त भन्नुहुन्छ भने यही नै स्वर्ग जस्तो एउटा नमुना बन्न पुग्यो। पञ्चशील पालन गरेको हुँदाखेरि चोर डाका लुटा फटाहाहरू त्यहाँ हुने कुरै आएन। झगडा परेर अदालतमा कसैले जानुपर्ने कुरै भएन। अमल पदार्थ खाने कोही पनि भएनन् सज्जनवर्गहरू। मानिसहरू जिउँदै नै के भयो त भन्दाखेरि स्वर्गमा पुगे जस्तो अनुभव गर्न थाले। जबकि मरेपछि स्वर्ग जानका लागि उनीहरूले त्यस्तो काम गरेका थिए, तर उनीहरूले गरेको त्यो पञ्चशील धर्म र परोपकार गर्ने कार्य गर्दाखेरि आफू बसेको त्यो गाउँ, त्यो नगर, त्यो प्रदेश, त्यो राष्ट्र के भइदियो त भन्दाखेरि स्वर्ग जस्तो भइदियो। त सज्जनवर्गहरूको धर्मको आचरण गऱ्यौँ भने मरेपछि होइन, यही नै पनि सुखानुभूति अवश्य हुन्छ। त्यही भएर धर्मको गुणमा अकालीको भन्नेको छ सज्जनवर्गहरू। शुद्ध धर्मको आचरण गऱ्यौँ भने त्यो शुद्ध धर्म भनेको समय नबित्दै सन्दिठीको यहाँको यही नै फल दिने, अकालीको समय पर्खिराख्नै नपर्ने गरी फल दिने हुन्छ। त के त भन्दा आचरण गर्नु मात्र हो सज्जनवर्गहरू। जति जति श्रद्धालाई अगाडि सारेर तपाईँ हामीहरूले आचरण गर्छौँ त्यसको परिणाम त इहलोकमै, यो भवमै आउँछ, यस जीवनमै आउँछ, तत्कालै आउँछ है। मात्र हजुरहरूले श्रद्धालाई अगाडि सारेर स्मृति बनाएर प्रज्ञालाई प्रयोग गरेर चाहिँ आचरण गर्नु मात्र पर्यो। त सज्जनवर्गहरू पहिले तिनीहरू अमल पदार्थ खाएर झगडा गर्दथे। यसरी अमल पदार्थ खाएर जब झगडा झगडा भयो भने के भयो त भन्दाखेरि न्यायाधीश कहाँ जानु पर्यो। न्यायाधीशले पनि अब के त भन्दाखेरि यताबाट पनि खाने हो, उताबाट पनि खाने हो, होइन त। अनि बिना मेहनत नराम्रो काम गरेर पैसा कमाउने बानी परेको हुन्छ। तपाईँ जाँदाखेरि तपाईँसँग ठिक्क पर्छन्, म जाँदा मैसँग ठिक्क पर्छन्। तपाईँबाट पनि खाएकै हुन्छन्, मबाट पनि खाएकै हुन्छन्। त्यही भएर कालो कोट भनेको खतरनाक हुन्छ अरे यहाँ पनि र तल पनि। त होसियारी हुनुहोस्। त हामीले त्यहाँ जाने कामै गरेनौँ भने त्यहाँ जानुपर्ने कुनै आवश्यकता छैन। त्यही भएर के हुनु पर्यो त भन्दा निर्दोष भएको काम गर्नु पर्यो। त्यही भएर अनवजानी कम्बानी एतङ मङ्गलङ मुत्तमम, कसुर रहित भएको काम गर्नु नै मङ्गल हो। कसुर सहितको काम गऱ्यौँ भने के भयो? अमङ्गल भयो। जति नै मङ्गल मङ्गल भनेर जति नै नौ ग्रह शान्ति गर्नुहोस्, शान्ति हुनेवाला छैन। शान्ति केले गर्नु पर्यो त भन्दा आफ्नो शरीर वचन मनले निर्दोष काम गर्ने बित्तिकै शान्ति नै शान्ति। र सज्जनवर्गहरू यो कुरालाई जति चाँडो बुझ्नुहुन्छ त्यति नै कल्याण हुनेछ। त एक दिन मरेर जाने कुरा सबैलाई थाहा भएकै कुरा हो सज्जनवर्गहरू। हामी एक दिन अवश्य मर्नुपर्छ भन्ने कुरा, तर पनि लागेको बानी कतै नजानी भने जस्तै के गर्ने, त्यो लोभले तानिहाल्छ, मात्सर्यले समाइहाल्छ होइन, कन्जुसपनले सबै छोपेर राखिहाल्छ। बडा नै डरलाग्दो छ जीवन है। सबैलाई थाहा छ यो सबै लिएर जाने कुरा केही पनि होइन, सबै छाडेर जानुपर्ने हो भन्ने कुरा सबैलाई थाहा छ।
यहाँसम्म कि यो देह पनि छाडेर जानुपर्छ भन्ने थाहा छ र पनि त्यो लागेको बानी चाहिँ छाड्न बहुतै गाह्रो छ। राम्रो काम गर्न थालेपछि अदालतको काम नै परेन, अदालतमा पनि न्यायाधीशले काम पाएनन्, घुस पनि खान पाएनन्। सबैजना एउटै परिवार जस्तै भएर बसे। त्यो बसेको देख्दाखेरि उता न्यायाधीशलाई भनौँ मनमा सोचाइ पर्यो, यी गाउँलेहरूले गर्दा हामीहरूको काम त बनेन, चोरी डकैती जानमारा केही नराम्रो काम त्यहाँ केही पनि भएन। अनि न्यायाधीशले के गरे त भन्दाखेरि फटाहरूले गाउँ बिगारे भनेर राजालाई त्यसको ठिक विपरीत उनले निवेदन गरिदिए। गाह्रो छ समाजमा जिउन धेरै नै गाह्रो छ सज्जनवर्गहरू। अहिले मात्र होइन, पूर्वकालमा पनि होइन, इमान्दारीपूर्वक आफ्नो नगरलाई राम्रो ग्रिन सिटी बनाउँछु भनेर निःशुल्क आफ्नै परिश्रम आफ्नै धन सम्पत्ति लगाएर चाहिँ सेवा गर्दाखेरि पनि सुख छैन सज्जनवर्गहरू। त्यही भएर चित्तवृद्धि राम्रो हुनु नित्यन्त आवश्यकता छ। राजाले पनि अर्थवर्थ केही नबुझिकन त्यस्ता मानिसहरूलाई पात कसेर ल्याउन भने, हात्ती आउँदाखेरि हात्तीबाट कुल्चाइ मारिदिनु भन्ने आदेश पनि दिइबक्स्यो। राजाहरूको आदेश पनि बडा खतरनाक हुन्छ। आदेश भयो भने त भयो सज्जनवर्गहरू। त्यसर्थ देशका राजाहरू भनेको निरीक्षण र परीक्षण नगरिकन अर्काको भनाइमा सीमित हुन हुँदैन। राम्रो काम गरेको छ वा छैन बुझ्नुपर्छ, नत्र पछि गएर के हुन्छ त भन्दा पश्चाताप हुन्छ सज्जनवर्गहरू। विद्वानले त्यस्तो पछि गएर पश्चाताप हुने काम गर्न योग्य हुँदैन। अर्काको कुरा एकैचोटि विश्वास गर्न पनि हुँदैन सज्जनवर्गहरू। विचार गरेर मात्र विश्वास गर्नुपर्ने हुन्छ। मचल्ल देशका राजाले एकैचोटि निरीक्षण नगरिकनै हात्तीबाट कुल्चाएर मार्न आदेश दिएपछि सबैजना गाउँलेहरूलाई सुकुलमा बेरेर हात्ती राखेको बाटोमा लाइन लगाएर सुताए सज्जनवर्गहरू। यसरी अब मर्नुपर्छ भन्दाखेरि ती मचल्ल मानव मगले के भने त भन्दाखेरि ती सबै बाँकी रहेका 33 जनालाई तिमीहरू डराउनु पर्दैन, हामीहरूलाई मार्न भनेर आदेश दिने राजालाई पनि मैत्री राख, महाराजलाई गएर चुक्ली लगाउने यी न्यायाधीशलाई पनि उनीप्रति पनि सहिष्णुता स्नेह मैत्री राख। अहिले हामीलाई कुल्चिन मार्नको निम्ति आइरहेको हात्तीप्रति पनि मैत्री राख। नराम्रो भावना मनमा आउन नदेऊ। एक दिन सबै मर्नु नै छ, हामी पनि एक दिन मर्ने नै हो। त्यसर्थ सबैले हामीहरूले पञ्चशील पालन गरेको सत्य हो र यो सत्य वचनको प्रभावले र साथै मैत्री भावना गर भनेर पञ्चशील पालन गरेको सत्य क्रिया र मैत्री भावना उनीहरूले ती व्यक्तिहरूप्रति वृद्धि गरे। यसरी मैत्री वृद्धि गर्दाखेरि के भयो त भन्दा सज्जनवर्गहरू हात्तीहरू एक एक गरेर उनीहरूले फुकालिदिए कुल्चिनको निम्ति। कुनै हात्तीले पनि ती मचल गाउँका मग मानव लगायत 33 जनालाई छुँदा पनि छुएन है। अनि हात्तीहरू छाडिदिँदाखेरि अन्य अरू हेरिरहेका मानिसहरू चाहिँ कराएर भागे। साथै यो समाचार महाराजसँग पनि पुग्यो भनौँ, बिन्ती गरे। तिनीहरूसँग औषधि होलान्, खोज भनी महाराजले आदेश दिनुभयो। सबैको शरीरमा पुरा छानबिन गर्दा पनि औषधि पाइएन। महाराजले फेरि भन्नुभयो यिनीहरूले अवश्य पनि कुनै मन्त्र गरेका हुनुपर्छ, गएर सोध भन्दाखेरि मग मानवलाई सोद्धाखेरि मग मानवले पनि हो हामीहरूले मन्त्र पढेका छौँ। सबैलाई बोलाएर महाराजले ल त तिमीहरूले उच्चारण गरेको पढेको मन्त्र के हो पढेर सुनाउनु भनेर महाराजले यसो भनेपछि मग मानव लगायत सबै ती
मचल गाउँका 33 जना युवाहरूले हामीहरूले प्राणी हिंसा गरेका छैनौँ, झुट्टा कुरा बोलेका छैनौँ, सज्जनवर्गहरू पञ्चशील सबैसँग मैत्री भावना राखेका छौँ, राम्रो काम गरेका छौँ, यही नै हामीहरूको मन्त्र हो। हामीहरूले निशुल्क पुलहरू बनाइदिएका छौँ आफ्नो नगरमा, बाटोहरू उचनिच भएको ठाउँमा सम्मो बनाइदिएका छौँ, बाटोको दायाँ बायाँ वृक्षरोपण गरिदिएका छौँ, पिउनको निम्ति पानीहरू, इनारहरू, धाराहरू व्यवस्थित गरिदिएका छौँ, आते जाते यात्रीहरूलाई बस्नको निम्ति प्रतीक्षालय भनौँ न हाम्रो भाषामा, हैन? यसो बस स्ट्यान्डमा यसो बस्नको निम्ति, बिच बाटोमा बस्नको निम्ति। अस्ति एकजना हाम्रो उहाँ तल रेलवेका गुरुङ उपासकले पनि आफ्नो दिवंगत माको नाममा यो हस्पिटलको छेउमा चाहिँ प्रतीक्षालय बनाएर त्यसमा भन्दै परित्राण पढेर यसो उद्घाटन गरिदिनुस् न भनेर हामीहरूलाई बोलाएका हुँदाखेरि मैले यहाँ सम्झना आयो र त मचल्ला गाउँका यी मग मानवहरूले पनि हो हामीहरूले मन्त्र गरेका हौँ। के मन्त्र हो त भन्दा हामीहरू दुशील होइनौँ, हामीहरू सुशील हौँ, हामीहरूले पञ्चशीललाई उल्लङ्घन गरेका छैनौँ, पञ्चशील पूर्ण रूपले पालन गरेका छौँ र साथै आफूले जीवनभर गरेको त्यो आय आर्जन गरिरहेको त्यति धन सम्पत्तिलाई राम्रो ठाउँमा प्रयोग गर्दै हामीहरूले आफ्नो नगरलाई सुन्दर बनाउने प्रयास गरिरहेका छौँ भनेर यसरी उहाँहरूले पढेको त्यो उच्चारण गरेको मन्त्र सबै सुनाइदिनु हो। यो मन्त्र सुनेपछि महाराज बडा आश्चर्यचकित हुनुभयो, एक प्रकारले गदगद पनि हुनुभयो, एक प्रकारले आफूलाई आफै एउटा पशुले, हात्तीले समेत पनि यिनीहरूको शील सदाचार, यिनीहरूको सत्कर्म, यिनीहरूको सत्य वचन, यिनीहरूको मैत्री, यिनीहरूको सहिष्णुता, यिनीहरूको स्नेह, यिनीहरूको नगरप्रतिको दया माया करुणा मैत्रीलाई बुझ्न सक्यो। म एउटा देशको राजा भएर पनि मैले गर्नुपर्ने कामलाई मेरा नगरवासीहरूले कुनै राज्य कोषबाट कुनै धन सम्पत्ति नमागिकन आफ्नै रगत पसिनाबाट प्राप्त गरेका त्यति धन सम्पत्ति लगानी गरेर चाहिँ आफ्नो नगरलाई सुन्दर बनाउने, ग्रीन सिटी बनाउने प्रयास गरिरहेको। ओहो, पशु जति पनि बुद्धि भएन, मैले गर्नुपर्ने काम मग मानवहरूले गरिदिए। ओहो भनेर महाराजले यसरी मनन गरेर गाउँलेहरू मिलेर राम्रो काम गर्नु पर्यो भनेर अझै उहाँहरूलाई हौसला दिएर, उहाँहरूलाई अझै सुझाव दिएर है न्यायाधीशलाई दिइराखेको सबै अधिकारहरू के गरे त भन्दा गाउँलेहरूलाई त्यति सम्पत्तिहरू सुम्पिदिए उपहार स्वरूप। है गाउँका 33 वटै घर परिवार इमान्दार भएकोले गाउँ सिङ्गो के भयो त भन्दाखेरि त्यहाँ आउने त्यो नगरको कर जति सबै त्यही नगरलाई नै भइदियो, त्यो गाउँलाई नै भइदियो। त्यो उनीहरूले त्यो गाउँलाई, त्यो नगरलाई सुन्दर एउटा स्वर्ग जस्तो बनाइदिए। जीवन बाँचेको बेलामा स्वर्गमा बसेको अनुभव गरे जस्तै सबै मिलेर त्यही नै सुखानुभूति गरे सज्जनवर्गहरू। न प्रहरीको खाँचो, न न्यायाधीशको खाँचो, न बड्डी पसल छ, न कुनै झैँ झगडा छ, न कुनै कहल छ। कति सुखमय जीवन। इदमोदति पेचमोदति कत पुण्यो उभयथ मोदति सोमोदति सोपमोदति देस्वाकमो विशुद्धि मतनो। इदमोदति पेचमोदति कत पुण्यो उभयथ मोदति कत पुण्यो पुण्यवान व्यक्तिहरू इदमोदति यह लोकमा पनि मोदति प्रमोदित हुन्छन्
पेच मोदती, यो देह छाडेर अन्यत्र हुँदा पनि मोदती प्रमोदित हुन्छन्। एकपटक आचरण गरेर हेरिहेर्नुहोस्। वास्तवमा शील पालन गर्दाखेरि शीलकै सुखानन्द हुन्छ। समाधिको आसन लगाएर मन एकछिन मात्र पनि अडियो, एकाग्र भयो भने त्यही पनि आनन्द हुन्छ। जब अझ भगवान बुद्धको शासनमा विपश्यना आफ्नो खण्डमा विपश्यना ज्ञानले नामरूप पञ्चस्कन्धको अनित्य लक्षणलाई जान्न पायौँ। यसको सुखानन्दको सीमा हुँदैन सज्जनवर्गहरू, बडा कल्याणकारी। त्यही भएर धार्मिक पुरुषहरू, धार्मिक नर नारीहरू यहाँ पनि सुखी हुन्छन्, वहाँ पनि सुखी हुन्छन्, जतैततै सुखी हुन्छन्। त सज्जनवर्गहरू, आज अलिकति समय पनि झन्डै 45-40 मिनट जस्तो भयो। जे होस्, त विशेष त आजको मङ्गल भनेको हजुरहरूले बुझि नै हाल्नुभयो। अनवजानी कम्मानी। के कम्मानी? अनवजानी कम्मानी, कसुर रहित भएको, दोष रहित भएको काम गर्नु नै मङ्गल हो। त सबैले दोष रहित भएको, कसुर रहित भएको काम गर्न सकुन् भन्ने शुभेच्छा राखेर यसरी श्रद्धापूर्वक, धर्मलाई आदरपूर्वक, गौरवपूर्वक सवर्ण गरेको कुशल पुण्य यसरी भित्री आन्तरिक हृदयबाट नै सज्जनवर्गहरूले बुद्धि हुन्थ्यो भन्ने त्यो चेतनाको पुण्य, धर्मदानको पुण्य, धर्म सवर्ण पुण्य, धम्म पूजा पुण्य, यी सबै पुण्यको प्रभावले जाति, जरा, व्याधि, मरणबाट रहित भएको, मरण अन्त भएको परम शान्ति, सुख, निर्वाणलाई सबैले साक्षात्कार गर्ने हेतु बनोस् भन्दै आज गरिएको यो कुशल पुण्यलाई बराबर गरेर विभाजन गर्दछौँ। सबैले नै सहर्षपूर्वक साधु अनुमोदन गर्न सकुन् भन्दै साधु साधु साधु।